सिन्धुपाल्चोकका सविना अधिकारीलाई बेला बेला देशका विभिन्न ठाउँमा हुने ठूला दुर्घटनाले झस्काइरहन्छ। सडकको कमजोर अवस्था, कम अनुभवी चालक र पुराना सवारी साधनको कारण दुर्घटना बढेको हुन सक्ने उहाँको ठम्ब्याइ छ। सर्लाहीका रामकल्याण महतो रोजगारीको सिलसिलामा काठमाडौँमा हुनुहुन्छ। काम विशेषले कहिलेकाहीँ घर जाँदा वा फर्कदा उहाँलाई बाटो सम्झिएर डर लाग्छ। नेपालको बाटो राम्रो छैन कहीँ पनि, हाम्रो त सर्लाहीमा त एउटा पनि बाटो राम्रो छैन। यस्तो बाटो त हेर्न लागि ऊ भइरहेछ, त्यो ढुङ्गाको बाटो छ, त्यो ड्राइभरको अन्दाज नभयो भने अब गाडीमा के खराबी भएछ, अब त्यसको थाहा नभयो भने त्यो गाडी हाँक्यो भने त्यो खराब त्यो दुर्घटना भइहाल्छ। आर्थिक वर्ष 2067-68 देशभर 11,78,000 सवारी साधन थिए। सवारी साधनको यो संख्या अहिले बढेर झण्डै 40,00,000 पुगेको छ। सवारी साधन र सडकको संख्या बढ्यो तर व्यवस्थित नहुँदा 10 वर्षको अवधिमा दुर्घटना पनि दोब्बरभन्दा धेरैले बढेको छ। ललितपुर पाटनका विजय देउला साँघुरो सडक र यात्रुको भिडका कारण दुर्घटना बढिरहेको बताउनुहुन्छ। सडक साँगुरो भएर अनि त्यो अब चालकहरू आउट अफ डिसिप्लिन भनौँ न, अलिकति के भन्छ अनुशासित नभएर पनि हुनसक्छ। बितेको 10 वर्षमा सवारी साधन दुर्घटना हुँदा आर्थिक वर्ष 2075-76 सबैभन्दा धेरै 254 जनाको मृत्यु भएको थियो। तथ्याङ्क केलाउँदा सवारी साधन दुर्घटनाकै कारण वर्षमा औसत रूपमा 150 जनाको मृत्यु हुने गरेको छ। यस्ता दुर्घटना कसरी कम गर्न सकिएला? पूर्वाधार विज्ञ किशोर थापाको सुझाव छ, सरकारी पक्षबाट चाहिँ सडकको मर्मत सम्भार गर्नु पर्यो, त्यसको नियमित मर्मत सम्भार गर्ने र सडक सुरक्षाको लागि अपनाउनु पर्ने विभिन्न कार्यक्रमहरू, अब सचेतना कार्यक्रम होला कि पूर्वाधार सुधार गर्नुपर्ने, अब ट्राफिक चाहिँ संकेतहरू राखिदिनुपर्ने कुराहरू, त्यस्ता उपायहरूबाट पनि सडकको सुरक्षा बढाउन सकिन्छ। प्रहरीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको सुरुको 3 महिनामा मात्रै 2551 दुर्घटना हुँदा 35 जनाको मृत्यु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव केशव कुमार शर्मा भने दुर्घटना रोक्नको लागि सरकार नीतिगत रूपमा लागि परेको दावी गर्नुहुन्छ। सडक सुरक्षा परिषद स्थापना गरेर यसबाट विभिन्न निकायहरू बीच समन्वय र सडक सुरक्षाको लागि आवश्यक सचेतना कार्यक्रमका साथै सडक पूर्वाधारहरूको सुधारको लागि कार्यक्रम ल्याइएको छ। बढ्दो सवारी साधन दुर्घटना रोक्न सरकार, चालक र यात्रु आफै पनि सचेत हुनुपर्नेमा सरोकारवालाको जोड छ। सजना तिमल सिन्हा, सिआइएन, काठमाडौँ।